हुन्छ यहाँहरु सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह हुन्छ प्रभुलाई धन्यवाद भएको होस् यो बिहानीको समय परमेश्वरले हामीलाई बिलातिनको 23 पद अनुसार उहाँको कृपा फेरि पनि नयाँ दिनु भएको कारणले गर्दा आज हामी यसरी प्रभुको महिमा गर्नको लागि यहाँ भेला भएका छौँ विशेष प्रभुलाई धन्यवाद म छोटो मेरो इन्ट्रोडक्सन भन्न चाहन्छु त्यस पछाडि हामी प्रभुको वचनलाई हेर्नेछौँ मेरो नाम लक्ष्मण लमजेल म अहिले कोलम्बस ओहायोमा इमान्युएल फेलोसिपमा प्रभुको सेवा गर्दैछु अनि मेरो एउटा श्रीमती हुनुहुन्छ मेरो छोरी शिखा मसँग आउनुभएको छ अनि मेरो एउटा छोरो हामी चारजनाको परिवार छौँ हाल अहिले म कोलम्बस ओहायोमा बस्छु अनि विशेष प्रभुलाई महिमा भएको होस् यसरी हजुरहरूको माझमा सङ्गति गर्न पाउँदा म मेरो हृदयबाट मेरो परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु अनि हजुरहरूलाई यो बिहानीको समयमा अहिले हामीले कतिजनाले खाजा खाएर हाम्रो यो भौतिक पेटलाई हामीले भरेका छौँ अब हामीले प्रभुको वचनलाई खाएर पनि हामीले आत्मिक पेट भर्न एकदमै जरुरी छ हालेलुया हुन्छ तपाईँहरूलाई आजको वचनमा म स्वागत गर्न चाहन्छु तपाईँले यहाँ प्रेजेन्टेसन सायद देख्नुहुन्छ होला अलिक मधुर मधुर भए पनि तपाईँहरूले देख्नुहुनेछ अनि जुन तपाईँहरूले देख्नुभएको छ फेमस वर्स होइन कलसी 3 अध्यायको 1 र 2 पद त्यहाँनिर लेखिएको छ माथिको कुरामा मन लगाउने कुराहरू अनि त्यो विषयमा आज तपाईँहरू हामीले प्रभुको वचनलाई सुन्न गइरहेको छौँ आउनुहोस् हामी छोटो प्रार्थना गरेर प्रभुको दिव्य वचनलाई हामी सुन्नेछौँ स्वर्गीय पिता हजुरलाई यस घडी येशू ख्रीष्टको नाममा धन्यवाद दिन्छु तपाईँको जीवित वचन बोल्नको लागि पवित्र आत्मा हजुरले मलाई यहाँ खडा गरिसक्नु भएको छ लुका 12:12 पदअनुसार मत्ती 10:20 पदअनुसार यर्मिया 33:3 पदअनुसार लुका 24:45 पदअनुसार तपाईँले मात्र रहस्यको कुराहरू बुझाउनको लागि पवित्र आत्मा हजुरले मद्दत गर्नुहुनेछ म आफै बोलेँ भने त एउटा हाँसोको पात्र हुनसक्छु प्रभु तर तपाईँ मद्वारा भइकन बोलिदिनु भएको होस् जुन वचन हामी सुन्छौँ प्रभु त्यो कुराले हाम्रो जीवनमा आज आशिषको कारण बन्न सकोस् धन्यवाद तपाईँलाई प्रभु म भन्ने अनि हामी सुन्ने सबैलाई प्रभु तपाईँको आलो रगतले म यस घडी बाँध्न चाहन्छु तपाईँको दिव्य वचनलाई बुझ्नको लागि एफिसिएको 17:18 पद अनुसार हामीलाई प्रकाशको आत्माले भर्नुहोस् अनि हाम्रो हृदयको आँखाहरूलाई तपाईँले खोलिदिनु भएको होस् पिता तपाईँलाई धन्यवाद सबै महिमा तपाईँलाई दिन्छौँ आशीर्वाद गर्नुहोस् येशू तपाईँको नाममा आमेन हुन्छ प्रभुलाई महिमा भएको होस् हामीलाई थाहा छ कलसीको पुस्तक प्रभुको दास प्रेरित पावलले लेख्नुभएको भनेर मैले यहाँ माथि ल्याएको छुइनँ तर तपाईँहरूलाई म हल्का इन्ट्रोडक्सन दिन चाहन्छु जब प्रभुको दास पावल प्रेरित म एफिसिसमा हुँदै गर्दाखेरि कलसीबाट केही व्यक्तिहरू गएर त्यहाँनिर प्रभुको वचनहरू सुनेका थिए त्यसमध्येमा एकजना प्रभुको दास हामी पाउँछौँ इप्राफास भन्ने व्यक्ति जसले चाहिँ वचन सुनिसके पछाडि आएर कलसीमा उहाँले मण्डली स्थापन गर्नुभयो अनि मण्डली स्थापन गरिसके पछाडि मण्डली अलिक राम्रोसँगले चलिरहेको अवस्थामा त्यहाँ अलिकति विवादको कुराहरू उठेको छ झुटो शिक्षाको कुराहरू उठेको छ अनि त्यो भएको कारणले गर्दा यी इप्राफास भन्ने व्यक्तिले चाहिँ प्रभुको दास प्रेरित पावललाई एउटा पत्र लेखेर होइन सत्यको वचन चाहिँ तपाईँले लेखिदिनुहोस् पठाइदिनुहोस् लेखेर ताकि यहाँको जुन एउटा समस्याहरू उठिरहेको छ त्यसलाई बुझाउनको लागि चाहिँ सत्यको वचनको खाँचो छ भनेर उहाँले अनुरोध गरेको कारणले गर्दा प्रभुको दास पावल प्रेरितले चाहिँ यो पत्र कलसीको मण्डलीलाई उहाँले लेख्नुभएको अनि जब उहाँले यो पत्र लेख्दै गर्दा पावल प्रेरित चाहिँ रोमको झ्यालमा हुनुहुन्थ्यो अनि लगभग इसाई सम्वत 60-61 चाहिँ प्रभुको दास प्रेरित पावलले चाहिँ यो पत्र कलसीको मण्डलीलाई लेखेको भनेर धेरैजसो विज्ञान वैज्ञानिकहरूले बाइबलका वैज्ञानिकहरूले यसरी भनेको हामी पाउन सक्छौँ अनि आजको भर्स भनेको हामी सबैलाई थाहा छ कलसी 3:1-2 पदमा माथिको कुरामा मन र हृदय लगाउनुपर्छ संसारको कुरामा होइन यो थेमबाट हामी हेर्न गइरहेको छौँ हामी सबैलाई थाहा छ माथिको कुरामा मन लगाउनु भन्ने बित्तिकै हाम्रो कनेक्सन कोसँग हुनुपर्छ भन्ने कुराहरू हामीले जान्न एकदमै जरुरी छ यदि तपाईँहरू हामीले माथिको कुरामा मन लगाउन सकेनौँ भने सायद तपाईँहरू हामी यसरी यस्तो ठाउँमा भेला हुन सक्ने थिएनौँ त्यही कारणले गर्दा विशेष प्रभुलाई महिमा भएको होस् अब म तपाईँहरूलाई प्रेजेन्टेसन तपाईँले हेरिदिन सक्नुहुन्छ यहाँ म प्रभुको वचनलाई पढेर सुरु गर्न चाहन्छु
कलसी 3 अध्यायको 1 र 2 पदमा यसरी लेखिएको छ यसकारण यदि तिमीहरू क्रिस्टसँग जे उठाएका छौ भने माथिको कुराको खोजी गर जहाँ क्रिस्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नु भएको छ माथिको कुरामा मन लगाओ पृथ्वीमा भएका कुरामा होइन कलसी 3 अध्यायको 1 र 2 पद आज हामी यो भर्सबाट प्रभुले हामीलाई के भन्नुहुन्छ यो कुराहरू हामी हेर्न गइरहेका छौँ अब तपाईँहरू हामीलाई थाहा छ माथिको कुरामा मन लगाउनको लागि हाम्रो जीवनमा हामीले दैनिकी जीवनमा के गर्नुपर्छ हाम्रो व्यवहारिक जीवनमा हामीले कस्तो प्रकारको जीवन जिउनुपर्छ जसले गर्दा चाहिँ तपाईँहरू हामीले माथिको कुरामा मन लगाउन सक्छौँ अथवा हाम्रो सम्बन्ध चाहिँ परमेश्वरसँग हुन्छ भन्ने कुरा चाहिँ हामी थाहा गर्न सक्छौँ हामीले हाम्रो दैनिकी जीवनमा कस्तो खालको जीवन जिउँदै गर्दा चाहिँ माथिको कुरामा मन लगाएको हो भनेर हामी भन्न सक्छौँ त्यसको लागि पनि केही उपायहरू छ केही वेसहरू छ त्योद्वारा मात्रै हामी माथिको कुरामा मन लगाउन सक्छौँ अब त्यो वेसहरू चाहिँ के हो त भन्दाखेरि मैले केही कुराहरू हजुरको माझमा ल्याएको छु है माथिको कुरामा मन लगाउनलाई तपाईँ र हामीले सबैभन्दा पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकतालाई खोज्नु जरुरी छ किनभने प्रभुको वचनमा लेखिएको छ मत्तीको 33 पदमा तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र सबै थोक तिमीहरूका निम्ति थपिनेछन् भनेर प्रभुको वचनमा लेखिएको छ यदि हामी प्रभुको छोराछोरी हौँ यदि हामी असल विश्वासी हौँ भने चाहिँ प्रभुको वचनले भन्नुभएको छ माथिको कुरालाई खोज्नको लागि चाहिँ उहाँको राज्य र धार्मिकतालाई खोज्न एकदमै जरुरी छ जो व्यक्तिले उहाँको राज्य र धार्मिकतालाई खोज्छ त्यो व्यक्तिले माथिको कुरामा मन लगाउनको लागि उसलाई गाह्रो हुँदैन तर अहिले हाम्रो यो सोसल मिडियाको कारणले गर्दा हामीलाई धेरै चुनौती हुन्छ जब तपाईँहरू हामी बिहानै उठ्छौँ तपाईँहरू हामीलाई बिहानै उठ्ने बित्तिकै ओछ्यानमै हामीलाई टेम्पटेसन अथवा परीक्षा आउन सक्छ कारण के को कारणले भन्दा यो सोसल मिडियाको कारणले गर्दा होइन फोन एकातिर छ उठ्ने बित्तिकै कसले मेसेज गरौँ कसले के अपलोड गरौँ त्यतातिर गइहाल्छ त्यो चाहिँ परमेश्वरको राज्यलाई खोजेको भएन तर हामी जब उठ्ने बित्तिकै प्रभुलाई ओछ्यानमा हामी चन्कल हुने बित्तिकै मलाई प्रभु धन्यवाद तपाईँलाई आजको दिन तपाईँले दिनुभयो नयाँ आत्मा शरीर स्वास्थ्य शरीर दिनुभयो प्रभु धन्यवाद तपाईँलाई जब हामी प्रार्थनाद्वारा सुरु गर्छौँ त्यो चाहिँ उहाँको राज्य र धार्मिकतालाई खोजेको हुन्छ हालेलुया अब तपाईँ र हामीले परमेश्वरको राज्य र धार्मिकतालाई खोज्दैछौँ भने चाहिँ मेरो मन माथिको कुरामा छ भनेर हामीले भन्न सक्छौँ अब तपाईँ र हामीले आफैले आफैलाई विचार गरौँ हाम्रो जीवन कस्तो प्रकारले हामीले व्यतीत गरिरहेका छौँ के कुरालाई हामीले खोजिरहेका छौँ हाम्रो मनलाई कतातिर हामीले लगाइरहेका छौँ त्यो कुरामा हामी एकदमै ध्यान दिनुपर्छ अब म तपाईँहरूलाई माथिको कुरामा मन लगाउने केही उपायहरू हामी बताउन चाहन्छौँ अथवा हाम्रो जीवनमा तपाईँहरू हामीले दैनिक जीवनमा गर्दै आइरहेको पनि छौँ तर यो कुराले हामीलाई अझै प्रभुको उपस्थितिमा र उहाँको नजिकमा जानको लागि सहायता पुर्याउँछ तपाईँहरू हामीले चाहिँ हामीले बाइबल अध्ययन गर्नुपर्छ यदि हामी माथिको कुरामा मन लगाउन चाहने हो भने जब तपाईँहरू हामीले बाइबललाई अध्ययन गर्दै गर्छौँ भने चाहिँ हाम्रो कनेक्सन माथि पितासँग भइरहेको हुन्छ किनभने जब हामीले पुरानो नियममा हेऱ्यौँ भने यहोशुआको 8 पदमा हामी सबैलाई थाहा छ यो वचन है व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस् तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु र त्यसमा लेखिएका सबै कुराहरू चाहिँ होसियारी साथ पालन गर्नु अनि तैँले उन्नति पाउने छेस् सबै कुरामा सफलता पाउने छेस् भनेर प्रभुले यहोशुआलाई भनेको कुराहरू हामी यहाँ पाउँछौँ यसको मतलब यदि तपाईँहरू हाम्रो जीवनमा हामीले गर्दै गरेको कुनै पनि सेवकाय कुनै पनि व्यवसाय कुनै पनि क्षेत्रमा रहेर हामी काम गर्दैछौँ र यदि हामी त्यसमा सफल हुन चाहन्छौँ भने चाहिँ तपाईँहरू हामीले प्रभुको दिव्य वचनलाई दैनिक जीवनमा अध्ययन गर्ने एकदमै जरुरी छ अनि यो अध्ययन गर्ने बानीले चाहिँ माथिको कुरामा हाम्रो कनेक्सन भइरहन्छ हालेलुया अब हामीलाई दुःखको कुरा चाहिँ कस्तो भन्दाखेरि कतिजनाको बानी यस्तो पनि हुनसक्छ जब आइतबारको दिन समय आउँछ त्यतिखेर बाइबल बोको अनि चर्च गयो त्यहाँ गएर खोल्नु पनि छैन राखो अनि थपक्क सेवा सकेपछि घरमा आएर कहाँ छ त्यहाँ राखो हप्ताभरिसम्म त्यो बाइबललाई छुने कुरा हुँदैन अनि फेरि सेवा जाने बेला भयो कहाँ छ खोजो धुलो टकटकायो अनि लिएर गयो त्यसले चाहिँ हाम्रो कनेक्सन परमेश्वरसँग भइरहेको हुँदैन तर तपाईँहरू हामीले जसरी यो मैले अघि उदाहरण दिएँ हाम्रो यो भौतिक पेटलाई भर्नको लागि तपाईँहरू हामीले दिनमा विभिन्न कुरा खाएर लगभग 3-4 पटक हामीले विभिन्न प्रकारको खानाहरू खाएर यो भौर हाम्रो पेटलाई भर्ने गर्छौँ त्यसरी नै हाम्रो यो आत्मिक पेटलाई भर्नको लागि
तपाईहरु हामीले प्रभुको दिव्य वचनलाई दैनिक जीवनमा खान एकदमै जरुरी छ हालेलुया हामीले भौतिक पेट भर्नको लागि विभिन्न कुरा खाएर यो पेटलाई हामी फुलाइरहेको हुन्छौ तर जुन हामीलाई चाहिने आत्मिक भोजन चाहिँ हामीले नखाइरहेको अवस्था हुन्छ त्यही कारणले गर्दा हाम्रो आत्मा दिनदिनै दुर्बल भएर जान्छ अनि यदि हामी माथिको कुरामा मन लाउन चाहन्छौ भने चाहिँ एउटा उपाय भनेको हामीले बाइबल अध्ययन दैनिक जीवनमा गर्न एकदमै जरुरी छ हालेलुया म हजुरहरूलाई उत्साह गराउन चाहन्छु एटलिस्ट दिनमा एउटै मात्रै अध्यायलाई पढ्ने बानी बसाल्नु भयो भने पनि त्यसले तपाईँलाई एकदमै मजबुत बनाउँदै गर् लानेछ तर कतिजनाले समय पाउँदा पनि ए म आज भ्याउँदिनँ म पढ्न जान्दिनँ कतिले विभिन्न बहानाहरू बनाइरहनु भएको हुन्छ हामीले त्यसो गर्नु हुँदैन कि हामीले यो हाम्रो भौतिक पेटलाई भर्नको लागि म खाँदिनँ खाँदिनँ भनेर हामी कति अटेरी गर्छौँ होला तर भरे अन्तिममा गएर जब भोक लागेर के हुन्छ अनि त्यो समयमा हामी खान्छै खान्छौँ त्यसरी नै हामीले आत्मिक पेटलाई भर्नको लागि पनि प्रभुको दिव्य वचनलाई दैनिक जीवनमा खाने बानी बसाल्नुपर्छ अर्को उपाय भनेको चाहिँ तपाईँहरू हामीले प्रभु यीशुसँग चाहिँ प्रार्थनाको जीवन हामीले जिउनुपर्छ जब हामीले प्रार्थनाको जीवनलाई जिउने बानी बसाल्छौँ त्यसले माथि पितासँगको हाम्रो कनेक्सन रहिरहेको हामी थाहा गर्न सक्छौँ पहिलो थिस्लोनिकी 5:17 लेखेको छ प्रे कन्टिन्युसली अथवा होइन प्रार्थना निरन्तर प्रार्थना गरिरहू भनेको छ अनि यो प्रार्थनाले चाहिँ माथि स्वर्गीयको कुरासँग कनेक्सन भइरहेको कुराहरू हामी बुझ्न सक्छौँ कतिजनाले काम गरेर आउनुहुन्छ ए म गलेको छु आज म प्रार्थना गर्दिनँ थपक्क सुत्नुहुन्छ प्रार्थना गर्नको लागि कुनै पनि कन्डिसनहरू छैन तैँले घोडामै गएर मात्रै प्रार्थना गर्नुपर्छ भन्ने छैन तपाईँ र हामीलाई जसरी सहज हुन्छ त्यही प्रकारले हामीले प्रभुसँग प्रार्थना गर्न सक्छौँ हामीले रेस्टरुम युज गर्दै गर्दा पनि हामी प्रार्थना गर्न सक्छौँ हामीले काम गर्दै गर्दा पनि हामीले प्रार्थना गर्न सक्छौँ हामीले ड्राइभिङ गर्दै गर्दा पनि हामीले प्रार्थना गर्न सक्छौँ जस्तै परिस्थितिमा पनि हामीले प्रभुसँग समय बिताउन सक्छौँ उहाँसँगको सम्बन्धमा हामी रहिरहन सक्छौँ यो बानी हाम्रो जीवनमा छ भने चाहिँ हाम्रो कनेक्सन अथवा हाम्रो माथि पिताबाट आउनुपर्ने सोर्सहरू चाहिँ हामीले पाइरहेको हुन सक्छौँ अनि म तपाईँलाई उत्साह गर्न चाहन्छु तपाईँहरू हामीले प्रार्थनाको जीवन जिउन एकदमै जरुरी छ चाहे तपाईँ सुतेर प्रार्थना गर्नुहोस् चाहे तपाईँ उठेर प्रार्थना गर्नुहोस् गर्न चाहिँ गर्नुपर्छ हालेलुया अर्को कुरा भनेको चाहिँ तपाईँहरू हामी माथिको कुरामा मन लगाउनको लागि चाहिँ हाम्रो दैनिक जीवनमा हामीले आराधनाको जीवन जिउन एकदमै जरुरी छ तपाईँहरू हामीले परमेश्वरलाई आराधना गर्न एकदमै जरुरी छ त्यसले चाहिँ परमेश्वरसँगको सम्बन्ध अथवा माथिको कुरासँग कनेक्सन भएको भनेर हामी बुझ्न सक्छौँ हामीलाई थाहा छ यौनाको पुस्तक 4:23-24 लेखिएको छ होइन तर बेला आइरहेछ र त्यो बेला अहिले नि हो जब साँच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नुहुनेछ किनकि आराधना गर्नेहरू यस्तै आराधकहरूलाई परमेश्वरले खोज्नु भएको कुराहरू हामी त्यहाँ पाउँछौँ जब तपाईँहरू हाम्रो दैनिक जीवनमा आराधना गर्ने बानी हामीले बसालेका हुन्छौँ त्यसले चाहिँ परमेश्वरसँगको घनिष्ठ सम्बन्ध साथसाथै स्वर्गीय कुरासँग हाम्रो सम्बन्ध भइरहेको हामी बुझ्न सक्छौँ कतिजनाले चाहिँ आराधना गरेको कुराहरू अगाडि वर्सिप टिमले होइन मजाले गिटार बजाएर गीतहरू गाएर नाचेर होइन मजाले गर्नुहुन्छ अनि त्यो कुरा देख्दै गर्दा म त गीत पनि गाउन जान्दिनँ म त बाजा पनि बजाउन जान्दिनँ कसरी मैले परमेश्वरलाई आराधना गर्ने यो प्रश्न आउन सक्छ तर परमेश्वरले चाहनुभएको त्यो गीत गाएर बाजा गाजा बजाएर मात्र होइन साँचो हृदयले प्रभुलाई धन्यवाद दिएको त्यो नि एउटा आराधना हो हालेलुया जब तपाईँ हामीले साँचो हृदयले प्रभुलाई धन्यवाद दिन्छौँ प्रभु हामीले यीशु ख्रीष्टलाई विश्वास गर्नुभन्दा अगाडिको जीवन कस्तो थियो परमेश्वरले हामीलाई कुन ठाउँबाट हामीलाई निकालेर ल्याउनु भयो अहिले मेरो जीवनमा कस्तो खालको काम भइरहेको छ त्यो सबै कुराको लागि जब तपाईँहरू हामीले परमेश्वरलाई धन्यवाद दिन्छौँ नि त्यही नै परमेश्वरको निम्ति काफी हुन्छ अर्कालाई हामीले हेरेर अर्काले जस्तो मैले गाउन सक्दिनँ अर्काले जस्तो म मजाले गिटारहरू बजाउन जान्दिनँ भनेर आफैले आफैलाई कहिले पनि तल राख्नु हुँदैन तर जुन तरिकाले तपाईँहरू हामीले जान्दछौँ त्यही तरिकाले परमेश्वरलाई हामी धन्यवाद दिनुपर्छ अनि त्यो चाहिँ उहाँले ग्रहण गर्नुहुन्छ हालेलुया तपाईँहरू हामी यदि माथिको कुरामा मन लगाउँछ भने हाम्रो जीवनमा आराधनाको जीवन जिउन एकदमै जरुरी छ यदि तपाईँहरू हाम्रो बानी छैन भने म उत्साह गर्न चाहन्छु तपाईँहरू हामीले आराधना गर्ने बानी बसाल्नुपर्छ जसरी बोर्डसँग हाँगाको सम्बन्ध हुन्छ त्यसरी नै तपाईँहरू हाम्रो सम्बन्ध यीशुसँग हुन जरुरी छ यदि हामी माथिको कुरामा मन लगाउने भने हाम्रो कनेक्सन भइरहनुपर्छ
उदाहरणको लागि यदि हाम्रो सबैको हातमा मोबाइल छ हैन त्यो मोबाइलको सम्बन्ध ब्याट्रीसँग हुन्छ र वाईफाई साथसाथै सर्भिस यो कुरा भएन भने जति नै महँगो मोबाइल भए तापनि त्यसको कुनै पनि भ्यालु हुँदैन किन भन्दा उनीहरुको कनेक्सन यदि छैन भने चाहिँ त्यो युजलेस हुन्छ त्यही कारणले गर्दा यहाँ निर तपाई र हाम्रो पनि येशूसँगको कनेक्सन यदि छैन भने चाहे हाम्रो संसारिक एजुकेशन जति नै हामीले डिग्री हासिल गरे तापनि डक्टरेट गरे तापनि जति हामीले धन सम्पत्ति कमाए तापनि त्यो हाम्रो लागि अन्तिममा गएर जिरो हुन्छ केही पनि हुँदैन त्यही कारणले गर्दा तपाईँहरू हाम्रो सम्बन्ध चाहिँ परमेश्वरसँग हुन एकदमै जरुरी छ योनाको पुस्तक 15:5 वचनमा यसरी लेखिएको छ दाको बोट म हुँ तिमीहरू चाहिँ हाँगाहरू हौ यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउनेछ किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ प्रभु येशूले भन्नुभयो यदि हामी माथिको कुरामा मन लगाउन चाहन्छौँ भने चाहिँ उहाँको सम्बन्धमा हामी रहिरहनुपर्छ मैले भर्खरै उदाहरण दिएँ मोबाइलको कनेक्सन चार्जरसँग रहिरहनुपर्छ चार्ज भइरहनुपर्छ अनि त्यति मात्रै भएर हुँदैन वाइफाईसँग पनि कनेक्सन भइरहनुपर्छ कम्युनिकेसन गर्नको लागि अब त्यति मात्रै भएर भएन यदि सर्भिस हाल्नु भएन भने फेरि चल्दैन कम्युनिकेसन गर्न गाह्रो हुन्छ यो सर्भिस चाहिँ तपाईँहरू हामीले उहाँसँग सम्बन्ध जोडिराख्नु पर्यो एउटा उपाय चाहिँ उहाँसँग सम्बन्ध हामीले राखिरहनु पर्यो यदि त्यो गऱ्यौँ भने चाहिँ हाम्रो सम्बन्ध एकदमै मजबुत हुँदै जान्छ अनि हाम्रो जीवनबाट धेरै फलहरू फल्न सक्छ तपाईँहरू हामीले यदि उहाँको उपस्थितिदेखि उहाँको सङ्गतिदेखि हामी टाढा रह्यौँ भने हामी केही पनि गर्न सक्दैनौँ हुनसक्छ हामी म पढेको छु मसँग यति डिग्री मैले हासिल गरेको छु म जे पनि गर्न सक्छु भनेर हामी भन्छौँ होला केही दिनको लागि तर त्यो चाहिँ तपाईँ हाम्रो घमण्ड हो अनि घमण्डले चाहिँ हामीलाई के गर्छ पतनमा पुर्याउँछ त्यही कारणले गर्दा तपाईँ र हाम्रो सम्बन्ध चाहिँ माथि पितासँग हामीले राखिराख्न एकदमै जरुरी छ यदि बोटमा हाँगाको सम्बन्ध भएन भने हाँगाले बाहिरबाट ऊ आफैले फल फलाउन सक्दैन उसले फल फलाउनको लागि बोटसँग रहिरहनु पर्यो त्यसरी नै तपाईँ र हाम्रो जीवनमा पनि हामी के चाहन्छौँ त्यो कुरा प्राप्त गर्नको लागि यीशुसँगको सम्बन्ध हामी राखिरहनुपर्छ अनि मात्रै हामीले त्यो कुराहरू प्राप्त गर्न सक्छौँ यीशुदेखि बाहिर रहेर हामी केही पनि गर्न सक्दैनौँ अब तपाईँहरू हामीले याद गर्नुपर्छ तपाईँहरू हाम्रो सम्बन्ध यीशुसँग कस्तो छ अथवा स्वर्गीय कुरासँग हाम्रो सम्बन्ध कस्तो छ हामीले आफैले आफैलाई याद गर्नुपर्छ अर्को उपाय भनेको चाहिँ माथिको कुरामा मन लगाउन तपाईँ र हामी सेवासङ्गतिमा हिँडिरहनुपर्छ जब तपाईँहरू हामी सेवासङ्गतिमा हिँडिरहन्छौँ भने चाहिँ यो कुराले अथवा यो हाम्रो हिँडिरहेको बानीले चाहिँ हाम्रो कनेक्सन हाम्रो सम्बन्ध चाहिँ माथि स्वर्गको कुरासँग छ भन्ने कुरा हामी बुझ्न सक्छौँ अहिले तपाईँ र हामीहरू युनाइटेड स्टेटको विभिन्न स्टेटबाट हामी यहाँनिर भेला भएका छौँ यसले पनि के कुरा जनाउँछ भन्दा चाहिँ स्वर्गीयको कुरामा मन लागेको कुरा जनाउँछ हालेलुया हुनसक्छ तपाईँहरू हाम्रो विभिन्न जातहरू होला तर परमेश्वरको राज्यमा त्यसले केही फरक पार्दैन हामी एउटै जाति हौँ हामी एउटै यीशुको छोराछोरीहरू हौँ त्यही कारणले गर्दा तपाईँ र हाम्रो सङ्गतिमा हिँड्ने बानी एकदमै महत्त्वपूर्ण रहेछ भन्ने कुरा चाहिँ हामी यहाँ जान्दछौँ हुनसक्छ तपाईँहरूले यो धेरै यो विषयमा कति प्रचार गर्नुभयो होला होइन कतिले सुने तर कतिजना आउन सकेनन् तर हामी जतिजना यहाँ भेला भएको छौँ प्रभुलाई धन्यवाद यो कुराले चाहिँ के कुरा स्पष्ट हुन्छ भन्दा चाहिँ यहाँ हामी भेला भएको व्यक्तिले चाहिँ स्वर्गीय कुरामा हामीले मन लगाएका छौँ अथवा माथिको कुरामा मन लगाएका छौँ भन्न हामी सक्छौँ हालेलुया हिब्रूको लेखकले भन्नुहुन्छ है कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन् बढी प्रोत्साहन देऊ भनेको छ अब हामी लगभग अन्त्य अन्त्यको दिनहरूमा आइरहेको अवस्थामा हामीले पनि अब हाम्रो साथीभाइहरूलाई जो जति सेवाकामा हिँडिरहनु भएको छैन उहाँहरूलाई तपाईँ हामीले भन्नु जरुरी छ सेवासँग तिमी भेला हुनुपर्छ है प्रभुको आगमन एकदमै नजिक छ हामीले घरिघरि भन्नु एकदमै जरुरी छ हितोपदेश 27:17 लेखिएको छ फलामले फलामलाई उदाए झैँ एउटा मानिसले अर्कालाई उद्याउँछ तपाईँ र हामीले जुन शिक्षा पाएका छौँ त्यो कुरा हामीले हाम्रो साथीभाइलाई भन्नुपर्छ यदि हामीले कुनै पनि साथी सेवासँग त्यो आउँदै छैन भने उसलाई हामीले कम्युनिकेसन गरेर
उसलाई हामीले भेटेर कुनै पनि माध्यमद्वारा उसलाई हामीले उत्साह दिनुपर्छ साथी सेवासङ्गति हिँड्नुपर्छ हामीले माथिको कुरामा मन लगाउनुपर्छ संसारको कुरामा होइन माथिको कुरामा मन लगाउँदा के हुन्छ र संसारको कुरामा मन लगाउँदा के हुन्छ त्यो भिन्नतालाई तपाईँ हामीले बताइदिनुपर्छ हालेलुया किनभने परमेश्वरले तपाईँ हामीलाई असल र खराबको ज्ञान छुट्याउने हामीलाई विवेक परमेश्वरले हालिदिनु भएको छ अनि त्यही कारणले गर्दा तपाईँ हामी चाहिँ निरन्तर सेवा सङ्गतिमा एटेन्ड भइरहनुपर्छ यो सेवा सङ्गतिमा जानु भनेको चाहिँ हाम्रो लागि एउटा आशिषको कुरा हो अनि हामी स्वर्गमा गएर प्रभु फेरि पनि म चर्च जान्छु नि भन्न पाइँदैन जति जानु छ यही संसारमा हुँदारी हो त्यही कारणले गर्दा हामीले भरिसक्यो एउटै पनि सङ्गति मिस नगरिकन जाने प्रयास गर्नुपर्छ र जो जति जानुभएको देख्नुहुन्न उहाँ र तपाईँ हामीले उत्साह दिनुपर्छ माथि पछि स्वर्गमा गएर फेरि नि प्रभु म यो युथ क्याम्पिङमा जान्थेँ नि म फलना सेमिनार जान्थेँ नि भन्दा हामी पाइँदैन नो एक्सक्युज त्यही कारणले गर्दा संसारमा छँदै शरीरमा छँदै नि तपाईँहरू हामीले जति सक्दो भ्याउँछौँ प्रभुको निम्ति हरेक सङ्गतिमा एटेन्ड हुने प्रयास गर्नुपर्छ माथिको कुरामा मन लगाउने व्यक्तिहरूको सङ्गतमा तपाईँहरू हामी सङ्गत गर्नुपर्छ सङ्गतले पनि फरक पार्छ तपाईँहरू हाम्रो सङ्गत कस्तो व्यक्तिसँग हामीले गर्दैछौँ स्वर्गीयतिर मन लगाउने व्यक्तिको सङ्गतमा हाम्रो सङ्गत छ कि संसारको कुरामा मन लगाउने व्यक्तिसँग हाम्रो सङ्गत छ त्यो कुरामा भर पर्छ आज तपाईँ र हाम्रो सङ्गत चाहिँ स्वर्गमा मन लगाउने व्यक्तिहरूको भएको कारणले गर्दा हामी आज यहाँ भेला भएका छौँ अनि यो एकदमै महत्त्वपूर्ण कुरा हो पावलले यहाँनिर तिमोथीलाई पत्र लेख्दै गर्दाखेरि यहाँ दोस्रो तिमोथी 2:22 यहाँनिर यसरी भन्नुभयो यसकारण जवानीका अभिलाषहरू त्याग र शुद्ध हृदयले प्रभुको नाउँ लिनेहरूका साथसाथै धार्मिकता विश्वास प्रेम र शान्तिको लक्ष्य राख भनेर यहाँनिर प्रभुको दासले बताउनु भएको छ अब तपाईँहरू हाम्रो सङ्गति संसारको सोच विचार राख्ने संसारको कामहरू गर्दै हिँड्ने व्यक्तिहरूसँग हामीले सङ्गत गर्दैछौँ कि जसले चाहिँ प्रभुको नाम लिनुहुन्छ जसले चाहिँ प्रभुको प्रशंसा गर्नुहुन्छ जसले प्रभुको बारेमा हामीलाई बताउनुहुन्छ त्यो व्यक्तिको सङ्गतमा तपाईँहरू हामी हिँडिरहेका छौँ हामीले याद गर्नुपर्छ सङ्गत गुणाको फल भन्छन् है हामी सबैलाई थाहा छ यदि तपाईँहरू हामी चोरसँग लाग्यौँ भने तपाईँहरू हामीले चोरिरहनु पर्दैन तर मानिसले देख्दै गर्दा हामीलाई चोरै भनेर देख्छन् यदि हामी ड्रगिससँग हिँड्यौँ भने हाम्रो सङ्गत त्यस्तोसँग छ भने मानिसले देख्दै गर्दा हामीले ड्रग्स खाइरहनु पर्दैन तपाईँहरू हामीलाई ड्रगिस भनेर चिन्छन् सङ्गतले असर गर्छ हालेलुया त्यही कारणले गर्दा कोरन्थीको पुस्तकमा पावलले भन्नुभएको छ अविश्वासीहरूसँग तिमीहरू एउटै जुवामा ननार्यौ भन्नुभएको छ अब संसारको मानिसहरूले खाँदै पिउँदै होइन झै झगडा गर्दै हिँडिरहेका छन् र हामी पनि त्यही ठाउँमा गएर खाँदै पिउँदै झगडा गर्दै हिँडिरहेको छौँ भने हाम्रो गवाई राम्रो हुँदैन अनि हाम्रो विश्वासीको गवाई चाहिँ कसैको लागि दबाई बन्नुपर्छ हालेलुया तपाईँ हाम्रो एउटा असल गवाईले कुनै पनि मानिसको जीवन परिवर्तन हुन्छ तर हाम्रो गवाई ठिक छैन भने हाम्रो जीवनलाई हेरेर विश्वास गर्न आँटेको व्यक्ति पनि विश्वास गर्दैनन् कारण किन उसको जीवन ठिक छैन विश्वासी त भन्छ तर उसको जीवन ठिक छैन उद्धार पाएको त भन्छ तर उसको जीवनमा सुधार छैन यस्तो कुरा तपाईँले सुन्नुभएको छ होला सायद त्यही कारणले गर्दा तपाईँ र हामीलाई अहिले मानिसहरूले हामीले यसरी वचन प्रचार गर्नुभन्दा पनि हामीले सुसमाचार सुनाउनुभन्दा पनि यो हाम्रो सिङ्गो शरीरलाई पढिरहेका हुन्छन् अनि हामी विश्वासीको जीवन चाहिँ एउटा खुल्ला पुस्तक हो मान्छेले अध्ययन गरिरहेका हुन्छन् यो भाइ बहिनी आमा बाबाको जीवन पहिले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभन्दा अगाडि कस्तो थियो र विश्वास गरिसके पछाडि उसको जीवनमा कतिको परिवर्तन भयो त्यो कुरालाई मान्छेले हेरिरहेका हुन्छन् अनि तपाईँहरू हामीले कस्तो प्रकारको जीवन जिउनु पर्ने हो हामीले याद गर्नुपर्छ कस्तो खालको सङ्गतमा तपाईँहरू हामी हिँड्नु पर्ने हो त्यो कुरा हामी याद गर्नुपर्छ बाइबलले भन्छ यदि मूर्खको सङ्गत गर्नुभन्दा त बरु एक्लै हिँड्नु असल अरे हालेलुया मूर्खको सङ्गत गर्नुभन्दा चाहिँ बरु एक्लै हिँड्नु असल भनेर प्रभुको वचनमा हामी पाउँछौँ अनि तपाईँहरू हामीले याद गरौँ अहिलेसम्म तपाईँहरू हामीले कस्तो खालको साथीको सङ्गतमा तपाईँहरू हामी हिँड्दैछौँ हामी कतिजना काम गर्छौँ कतिजना हामी कलेज पढिरहेका छौँ होला हाम्रो सङ्गत कस्तो छ हामी आफैले निहाल्नुपर्छ यदि हाम्रो सङ्गत गलतसँग छ भने हामीले त्यो सङ्गतलाई स्टप गर्नुपर्छ राम्रो काम गर्दै जाँदा मान्छेले सबैले मन पराउँछन् भन्ने हुँदैन धेरैलाई हामीले सेक्रिफाइस गर्दै जानुपर्छ त्याग्दै जानुपर्छ किनभने बाइबलको वचनमा लेखिएको छ म ती 7 अध्यायको त्यहाँ 24
तिर हामीले हेर्यौँ भने त्यहाँ साँगुरो बाटो र फरकिलो बाटोको विषयमा प्रभु यीशु ख्रीष्टले बताउनु भएको छ है. फरकिलो बाटो भिन्नको लागि त धेरै सजिलो छ, मजाले रमझम गर्न पायो है, मस मस्ती गर्न पायो, कसैले केही भन्दैनन्. तर साँगुरो बाटोमा हिँड्न धेरै गाह्रो छ, सबै कुरा सहनु पर्यो. अहिले तपाईँहरू हामीले कतिजना ड्राइभ गरेर आएका छौँ होइन, यो बाटो आउँदै गर्दा कति गाह्रो छ होइन, घुमाउरो ओह्रालो एकदमै ध्यान दिएर कुदाउनु पर्यो. अलिकति मिस्टेक भयो भने पल्टेर मृत्यु हुने सम्भावना हुन्छ. तर हाइवेबाट आउँदा के हुन्छ, मजाले कुदाउन सक्यो, किन एकदम बाटो सफा छ, केही टेन्सन हुँदैन. हाम्रो जीवन चाहिँ साँगुरो बाटो भएर हामी स्वर्गमा पुग्नुपर्ने हुन्छ. संसारको कुरामा मज मजामा लाग्यो भने, संसारको कुराको जीवन हामीले जिउँ भने चाहिँ माथिको कुरासँग हाम्रो कनेक्सन टुट्छ. त्यही कारणले गर्दा तपाईँहरू हामीले कहिले पनि यस्तो खालको साथीको सङ्गतमा हिँड्नु हुँदैन जुन साथीले चाहिँ तपाईँहरू हामीलाई विनाशतिर डोर्याउँछ. तर यस्तो खालको साथीको सङ्गतमा हिँड्नुपर्छ जुन साथीले चाहिँ तपाईँहरू हामीलाई जीवनको बाटो देखाउँछ. हालेलुया. त्यो खालको साथीलाई हामीले रोज्नुपर्छ र त्यो खालको साथीको सङ्गतमा तपाईँहरू हामी हिँड्नुपर्छ. माथिको कुरामा मन लगाउन उपवासको जीवन हामीले जिउनुपर्छ. यो हाम्रो दैनिक जीवनमा हुने व्यवहारिक कुराहरू म तपाईँहरूलाई बताउँदैछु. यो कुराले चाहिँ हाम्रो सम्बन्ध अथवा माथिको कुरासँग कनेक्सन छ भनेर हामी बुझ्न सक्छौँ. जब तपाईँहरू हामीले बाइबलमा हेऱ्यौँ भने लुका 2:37 त्यहाँ यसरी लेखिएको छ, अनि विधवा रहेर तिनी 84 पुगेकी थिइन्, तिनले मन्दिर छोड्दैनन् थिइन् तर उपवास र प्रार्थना साथ रात दिन उपासना गर्थिन् भनेर यहाँ एकजना विधवी आमाको बारेमा बताएको छ. यो उपवासले पनि हाम्रो सम्बन्ध अथवा हाम्रो कनेक्सन चाहिँ माथि स्वर्गसँग छ है भन्ने कुरालाई बताउँछ. अनि उपवास बस्दै गर्दा हामीले कति कुराहरू सेक्रिफाइस गर्छौँ होइन, हाम्रो पेटलाई भोकै राखेर हामीले प्रभुसँग समय बिताइरहेको हुन्छौँ. अनि यो प्रकारको जीवनले पनि हाम्रो कनेक्सन चाहिँ हाम्रो पितासँग छ भन्ने कुराहरू हामी बुझ्न सक्छौँ. अब हामी आफैले आफैलाई नियालौँ, हाम्रो उपवासको जीवन कति हामीले बस्दैछौँ. बाइबलमा हामीले हेऱ्यौँ भने मोसाले 40 उपवास बसेको कुरा हामी पाउँछौँ, प्रभु यीशु ख्रीष्टले स्वयं 40 उपवास बसेको कुरा हामी पाउँछौँ, अरू प्रभुको दासहरू हुनुहुन्छ धेरै, उहाँहरूले उपवासको जीवनहरू जिउनु भएको छ. अनि हामी विश्वासीहरूले पनि उपवासको जीवन जिउनु एकदमै जरुरी छ, जुन कुराले चाहिँ हाम्रो कनेक्सन माथि स्वर्गसँग भइरहेको हुनसक्छ. अनि तपाईँहरू हाम्रो उपवास बस्ने बानी छैन भने म उत्साह गर्न चाहन्छु हजुरहरूलाई, एटलिस्ट हप्तामा एक दिन मात्रै भए पनि बस्ने प्रयास गरौँ. हालेलुया. त्यसले चाहिँ हाम्रो कनेक्सन एकदमै मजबुत बनाउँदै लानु छ. माथिको कुरामा मन लगाउन संसारको कुरालाई हामीले त्याग्नुपर्छ. यदि स्वर्गको कुरालाई हामीले मन लगाउने हो भने संसारको कुरालाई त्याग्न एकदमै जरुरी छ. किन अहिले हामी संसारमा छौँ, शरीरमा छौँ, हामीलाई यहाँ संसारको कुराहरू पनि चाहिन्छ. तर हामीले चोइस गर्नुपऱ्यो, रोज्नु पऱ्यो कुन कुरा मेरो लागि महत्त्वपूर्ण छ, कुन कुरा छैन. पहिलो योना 2:15-17 हामीले हेऱ्यौँ भने यहाँ यसरी लेखिएको छ, संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर, यदि कुनै मानिसले संसारलाई प्रेम गर्छ भने पिताको प्रेम त्यसमा हुँदैन. हेर्नुहोस् है, प्रभुको वचनले स्पष्ट तपाईँलाई मलाई भन्नुभएको छ, यदि हामीले संसारको कुरालाई बढी प्रेम गर्छौँ. अब संसारको कुरा भने के हो त, धेरै पर्छ त्यसमध्येमा, यहाँनिर आँखाको अभिलाषा होइन, शरीरको अभिलाषा, जीवनको सेखी, अर्को भाषामा भन्यो भने हामीलाई अर्काले नयाँ गाडी किन्यो होइन, मलाई पनि त्यस्तै गाडी चाहियो, अर्काले नयाँ घर बनायो मलाई पनि त्यस्तै घर चाहियो, अर्काले सुनको ब्रेसलेट लगाएछ मलाई पनि चाहियो, हामी यो प्रकारको सेखी गर्छौँ. यो चाहिँ संसारको कुराहरू हो. अनि यस्तो कुरामा हामीले मन लगाउनु हुँदैन. यदि यस्तो कुरामा हामीले मन लगायौँ भने चाहिँ हाम्रो मन चाहिँ संसारको कुरामा लागिरहेको हुन्छ तर स्वर्गीय कुरामा लागेको हुँदैन भनेर प्रभुको वचनले यहाँ हामीलाई बताउनुहुन्छ. अब तपाईँहरू हामीलाई चोइस छ, तपाईँहरू हामी आफैले रोज्नुपर्ने कुराहरू छ, यो चाहिँ मैले भनेर हुँदैन, आफैले चोइस गर्नुपर्छ. तपाईँले कुन कुरालाई रोज्न चाहनुहुन्छ, स्वर्गको कुरालाई रोज्न चाहनुहुन्छ कि संसारको कुरालाई रोज्न चाहनुहुन्छ, त्यो चाहिँ हामी सबैको लागि आफ्नो आफ्नो लागि हो. हामीलाई कुनै पनि प्रभुको दासले भनेर हुँदैन, कुनै पनि आमा बुवाले सम्झाएर हुँदैन, भन्नको लागि भन्नुहुन्छ, तर लिने या नलिने त्यो चाहिँ हामी आफू आफूमा भर पर्छ. त्यही कारणले गर्दा यदि हाम्रो कनेक्सन, हामी स्वर्गको प्राणी भएको कारणले गर्दा, हामी स्वर्गको सन्तान भएको कारणले गर्दा, यदि हामी स्वर्गको कुरामा मन लगाउन चाहन्छौँ भने हामी स्वर्गको कुरामा मन लगाउनुपर्छ, संसारको कुरामा होइन. संसारको कुरा हामीलाई चाहिन्छ,
उदाहरणको लागि हामीले यो संसारमा बस्दै गर्दाखेरि हामीलाई डे टु डे लाइफमा होइन दैनिक जीवनमा चाहिने कुराहरू हामीलाई चाहिन्छ तर त्यो कुरा हामीले बढी लोभ लालच गरेर होइन हाम्रो जीवनमा जे कुरा चाहिन्छ त्यो कुरा मात्रै हामीले लिने हो तर अर्काले जसो गरो मैले पनि त्यसै गर्नुपर्छ उदाहरणको लागि अब मसँग अलरेडी आइफोन छ होइन आइफोन 13 छ उदाहरणको लागि अब अहिले 14-15 निक्लिसक्यो होला अनि फलनाले त अर्को 14 किनेछ अथवा 15 किनेछ अब मलाई पनि त्यही चाहियो अरे बाबा अलरेडी छ त किन किन्नु पर्यो अर्को नहुनेले पो किन्ने होइन र यो लोभ लालचको कुराहरू हाम्रो जीवनमा आउँछ अनि यो कुरालाई हामीले मार्न सक्नु पर्यो यो कुरालाई हामीले त्याग्न सक्नु पर्यो जब त्यो कुरा गर्छौँ भने चाहिँ हामीले माथिको कुरामा मन लाउन सक्छौँ नत्र भने चाहिँ संसारकै कुरामा हाम्रो मन गइरहेको हुन्छ त्यही कारणले गर्दा माथिको कुरामा मन लगाउन चाहिँ तपाईँहरू हामीले संसारको कुरालाई बिस्तारै बिस्तारै त्याग्नुपर्छ पावलले भन्नुभएको छ फिलिपी 1:21 पदमा मेरो निम्ति जिउनु क्रिस्ट हो र मर्नु लाभ हो अथवा म बाँचे पनि यीशुकै निम्ति मात्छु मरे पनि यीशुकै निम्ति मर्छु भनेर यीशु क्रिस्टले प्रभुको दास पावलले त्यो कुराहरू भन्नुभएको छ फिलिपीको पुस्तकमा त्यो डिसिजन त्यो निर्णय चाहिँ तपाईँहरू हामीले गर्नुपर्छ अब म संसारको कुरामा बढी मन लगाउँदिनँ तर स्वर्गको कुरामा मन लगाउँछु जहाँबाट मैले पाउने सबै कुराहरू पाउँछु त्यो निर्णय चाहिँ तपाईँहरू हामीले गर्नु एकदमै जरुरी छ तर त्यो निर्णय गर्न कतिलाई एकदमै गाह्रो हुन्छ तर म उत्साह गर्न चाहन्छु यदि हामी माथिको कुरामा मन लगाउँछौँ भने चाहिँ अघि मैले सुरुमै मती छको 33 पदलाई पढेँ उहाँको राज्य र धार्मिकतालाई खोजी गर्ने बित्तिकै तपाईँ र मलाई चाहिने आत्मिक भौतिक र शारीरिक सबै खाँचो अभाव चाहिँ उहाँले फिलिपी 4:19 पदअनुसार पिताको महिमाको निम्ति यीशु क्रिस्टको नाउँमा उहाँले पुरा गरिदिनुहुनेछ हालेलुया अब तपाईँहरू हामीले रोज्नुपर्ने कुरा माथिको कुरालाई रोज्ने हो या तलको कुरालाई रोज्ने हो त्यो चाहिँ तपाईँमा र ममा भर पर्छ माथिको कुरामा मन लगाउन प्रभु यीशुसँग धेरै समय बिताउनुपर्छ हाम्रो सम्बन्ध जोसँग बढी हामी बिताउँछौँ नि त्यो व्यक्तिको विषयमा हामीलाई सबै कुरा थाहा हुन्छ के खान्छ कस्तो लाउँछ कहाँ जान्छ उसको साथीको सङ्गत कस्तो छ सबै कुरा थाहा हुन्छ जो व्यक्तिले घनिष्ठ सम्बन्ध कुनै पनि व्यक्तिसँग राख्छ भने तर तपाईँहरू हाम्रो घनिष्ठ सम्बन्ध चाहिँ प्रभु यीशुसँग अथवा हाम्रो समय धेरै समय चाहिँ उहाँसँग बिताउनुपर्छ उदाहरणमा हामी बाइबलमा हेऱ्यौँ भने पत्रुस याकुब र योना 12 चेलामध्येमा 12 पनि 3 चाहिँ अझै यीशुको नजिक थिए अझै 3 पनि योना चाहिँ यीशुको छातीमा ढल्केर सुत्ने चेला भनेर हामी चिन्न सक्छौँ धेरै समय बिताउने अनि यी व्यक्तिहरूले चाहिँ यी प्रभुको चेलाहरूले चाहिँ यीशु क्रिस्टसँग धेरै समय बिताएको हामी पाउँछौँ अनि तपाईँहरू हामीले पनि धेरै समय यीशुसँग बिताउनुपर्छ प्रार्थना गरेर आराधना गरेर बाइबल अध्ययन गरेर है सेवा सङ्गतिमा निरन्तर हिँडेर उहाँको कुरालाई खोजेर धेरै समय हामीले बिताउन जरुरी छ जब हामी धेरै समय बिताउँछौँ भने उहाँको भित्रको हृदयको कुराहरू हामी बुझ्न सक्छौँ हितोपदेश 1:23 पदमा लेखिएको छ यदि तिमीहरूले मेरो हक्कीलाई ग्रहण गरेको भए म मेरो हृदयको कुरा म तिमीलाई बताउने थिएँ भनेर प्रभुको वचनले भन्नुहुन्छ जब हामी उहाँको उपस्थितिमा रहिरहन्छौँ उहाँसँग समय धेरै बिताउँछौँ भने चाहिँ हामीसँग उहाँ बोलिरहनु भएको हुन्छ अनि उहाँको आवाजलाई हामी सुन्न सक्छौँ अहिले संसारको धेरै आवाजहरू विभिन्न प्रकारको आवाजहरूले गर्दा परमेश्वरले बोलेको आवाज हामी सुन्न एकदमै गाह्रो परिरहेको अवस्थाहरू छ तर जो व्यक्तिले प्रभु यीशु क्रिस्टलाई धेरै समय दिन्छ उहाँसँग समय बिताइरहन्छ भने चाहिँ त्यो व्यक्तिले प्रभु यीशुले बोलेको आवाजलाई सुन्छ हालेलुया मैले उदाहरण दिएँ 12 चेलामध्येमा 3 चाहिँ अझै यीशुको नजिकमा रहनुभयो अझै 3 मध्येमा पनि योना चाहिँ यीशुको छातीमा अर्को भाषामा भन्यो भने योनाले सायद यीशु क्रिस्टले कतिचोटि 1 मिनटमा कतिचोटि मुटु ढड्काउनु हुन्थ्यो त्यो पनि सायद उसलाई थाहा थियो होला कारण किन ऊ चाहिँ यीशुको छातीमा ढल्किरहने व्यक्ति हो अब तपाईँहरू हामी पनि यीशुको नजिकमा रहन एकदमै जरुरी छ अथवा यीशुसँग धेरै समय बिताउन एकदमै जरुरी छ हालेलुया यो कुराले चाहिँ तपाईँहरू हाम्रो सम्बन्ध स्वर्गको पितासँग छ भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ हामीले अर्को उदाहरण हेऱ्यौँ भने चाहिँ उदाहरणको लागि यीशु क्रिस्टलाई नै हामी हेर्न सक्छौँ होइन यीशुले पनि धेरै जस्तो समय चाहिँ आफ्नो पितासँग एकान्तमा प्रार्थना गरेर बिताउनु भएको थियो त्यसरी नै तपाईँ र हामीले पनि धेरै समय परमेश्वरसँग बिताउनुपर्छ हामी सबैलाई थाहा छ यीशु क्रिस्टले जब सेवकाई गर्दै गर्दा दिउँसो भोरी होइन भिडहरूलाई उहाँले शिक्षा दिनुहुन्थ्यो विभिन्न चङ्गाईको कामहरू गर्नुहुन्थ्यो अनि जब साँझ पर्दै गर्दा उहाँ एकान्तमा गएर प्रार्थना गर्नुहुन्थ्यो
होइन मती 14 को तपाईँले 23 पदमा पाउनुहुन्छ. मर्कुसको पुस्तकमा पनि त्यहाँ लेखिएको छ, बिहान हुनुभन्दा अगाडि नै उहाँ उठेर गएर परमेश्वर पितासँग उहाँले प्रार्थना गर्नुहुन्थ्यो, उहाँले समय बिताउनुहुन्थ्यो, माथि आफ्नो पितासँग उहाँको कनेक्सन राख्नुहुन्थ्यो, अनि उहाँलाई चाहिने कुराहरू परमेश्वरले दिनुहुन्थ्यो, अनि दिउँसोभरि गएर उहाँले के गर्नुहुन्थ्यो, विभिन्न ठाउँमा गएर सेवकाइ गर्नुहुन्थ्यो. अनि तपाईँहरू हामी पनि सेवकाइ गर्न चाहन्छौँ, हाम्रो एजुकेसन फिल्डमा हामी सफल भएको हामी चाहन्छौँ, हाम्रो बिजनेस क्षेत्रमा हामी सफल भएको हामी चाहन्छौँ भने चाहिँ धेरै समय हामीले प्रभु येशू ख्रीष्टसँग बिताउनुपर्छ. हालेलुया. अब तपाईँहरू हामीले धेरै समय प्रभु येशू ख्रीष्टसँग बिताउँदैछौँ कि सोसल मिडियामा बिताउँदैछौँ कि, हामी आफैले आफैलाई यसरी चेक गर्नुपर्छ, जाँच्नुपर्छ, मैले धेरै समय कसलाई दिइरहेको छु, मेरो धेरै समय जस्तो मैले कहाँ स्पेन्ड गरिरहेको छु, कहाँ लगानी गर्दैछु मैले, अनि त्यसको रिजल्ट मैले के पाउँदैछु. तपाईँहरू हामीले याद गर्नुपर्छ, तपाईँहरू हामीले कागतीको बिउ लगाएर हामी एप्पलको आशा गर्दा हुँदैन. कागती रोपेपछि कागती नै फल्छ, एप्पल फल्दैन. मैले यो उदाहरण भन्दै गर्दा तपाईँहरू तपाईँहरू मैले जति समय प्रभुलाई धेरै दिन्छ नि त्यति प्रभुबाट पाउने आशिषहरू हामी पाउन सक्छौँ. तर जति हामी संसारलाई धेरै कुरा दिन्छौँ समय भने संसारबाट चाहिँ हामीलाई के गर्छ त पाउनको लागि पाइन्छ, तर त्यो सधैँभरि रहँदैन, त्यो बिस्तारै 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 हराएर जान्छ. त्यही कारणले गर्दा तपाईँहरू हामीले चाहिँ धेरैभन्दा धेरै समय चाहिँ प्रभु येशू ख्रीष्टसँग बिताउने प्रयास गर्नुपर्छ, चाहे जस्तै परिस्थिति किन नहोस्. हालेलुया. तपाईँ र मैले येशू ख्रीष्टलाई विश्वास गरेपछि हामीले नयाँ जीवन प्राप्त गरेका हुन्छौँ. हेर्नुहोस् है, जब तपाईँहरू हामीले येशू ख्रीष्टलाई विश्वास गरिसके पछाडि चाहिँ हामीले नयाँ जीवन प्राप्त गरेका हुन्छौँ जुन चाहिँ अनन्तसम्म रहिरहन्छ. येशू ख्रीष्टमा विश्वास गरेर हामीले मृत्युबाट जीवन प्राप्त गरेका हुन्छौँ, अन्धकारबाट ज्योतिमा हामी आएका हुन्छौँ, शैतानको राज्यबाट परमेश्वरको राज्यमा सरुवा भएका हुन्छौँ. यसै कारणले हामीले माथिको कुरालाई अर्थात् परमेश्वरको राज्यको कुरालाई खोजी गरौँ, विशेष गरी येशू ख्रीष्टलाई. यहाँ हामीले हेऱ्यौँ भने हामी संसारलाई अथवा संसारका अभिलाषाहरू र धन सम्पत्तिलाई प्रेम नगरौँ, किनभने हामी संसारलाई जति बढी प्रेम गर्छौँ परमेश्वरतर्फ हाम्रो प्रेम त्यति नै घटी हुनेछ. परमेश्वर र संसार दुवैलाई एकैचोटि प्रेम गर्नु सम्भव छैन. हामीलाई थाहा छ संसारमा छौँ, अघि पनि मैले भने हामीलाई आर्थिक रुपियाँ चाहिन्छ, तर तिमोथीको पुस्तकले भन्छ रुपियाँ पैसाको मोह चाहिँ खराबीको जड हो. रुपियाँ पैसाको पछाडि हामी जानुभन्दा पनि हाम्रो पछाडि चाहिँ रुपियाँ पैसा लागेको छ अरे कि. तर कतिजना चाहिँ रुपियाँ पैसाको पछाडि दौडिरहेको हुन्छन्, सेवासङ्गतलाई पनि त्यागेर होइन, अब आइतबारको दिन पनि कतिले स्केड्युल बनाउनु भएको हुन्छ कामको, ए मेरो त कामको स्केड्युलले गर्दा म सेवा आउन पाउँदिनँ. त्यो चोइस कसको? हाम्रै चोइस हो. अरू काम पाइन्छ नि, हामीले खोज्नु पर्यो, काम टन्नै पाइन्छ, आफ्नो स्केड्युल मिलाउनु पर्यो, सेवामा बाधा नहुने खालको काम हामीले खोज्न सकिन्छ, पाइन्छ. तर हामी के गर्छौँ त आइतबारको दिन त काम गरेर अझै धेरै पैसा पाइन्छ. तपाईँ र हाम्रो रोजाइ चाहिँ गलत भएको कारणले गर्दा हामी प्रभुदेखि निकै टाढा भइरहेका हुन्छौँ. धेरै हामीले धन सम्पत्तिमा मन लगाउनु हुँदैन, तर तपाईँ हामीले मन येशूसँग लगायौँ भने त्यो धन सम्पत्ति चाहिँ तपाईँ हाम्रो पछि पछि लाग्दै आउँछ. हालेलुया. मेन के भनेको मती छको 33 पद अघि मैले भने, जब हामीले उहाँको राज्य र धार्मिकतालाई खोजी गर्छौँ भने चाहिँ हामीलाई चाहिने कुरा नि पछि पछि आउँछ. हामीले आइज नहो आइज भनेर हामी पछि पछि दगोडिनु पर्दैन, तर हाम्रो पछि दगोडिँदै आउँछ. हालेलुया. तर त्यो गर्नको लागि तपाईँहरू हाम्रो सम्बन्ध हाम्रो कनेक्सन चाहिँ माथिसँग हुन एकदमै जरुरी छ. अघि मैले भने यहाँ एउटै व्यक्तिले चाहिँ दुईवटा कुरा गर्न असम्भव छ. जब मती 6:19-21 पदमा हामीले हेऱ्यौँ भने चाहिँ एउटा मानिसले दुईवटा मालिकको सेवा गर्न सक्दैन भनेको छ. अथवा तपाईँहरू हामी प्रभुलाई विश्वास गर्ने व्यक्ति भएको कारणले गर्दा हामीले बढी समय प्रभुलाई दिनुपर्छ संसारको कुरालाई होइन. कुनै पनि व्यक्ति दुईवटा नाउँकामा चाहिँ खुट्टा हालेर गयो भने के हुन्छ, ऊ अलिकति परतिर मात्रै जान सक्छ, त्यहाँदेखि के हुन्छ पानीमा डुब्छ. कारण किन, उसले दुईवटा खुट्टा हाल्यो दुईवटा नाउँमा, एक एकवटा एउटा मात्रै हाल्नु थियो भने ऊ डुब्ने थिएन. यदि हामी संसारको कुरामा पनि खुट्टा हाल्छौँ ठिकै छ, स्वर्गको कुरामा पनि खुट्टा हाल्छौँ भने चाहिँ अलिक परतिर पुगेपछि हाम्रो एक्सिडेन्ट हुनसक्छ. त्यही कारणले गर्दा हुनसक्छ भने तपाईँहरू हामीले स्वर्गको कुरामा हाम्रो खुट्टा चाल्न एकदमै जरुरी छ. एउटा इङ्ग्लिसमा भनाइ छ, 1000 miles begins with one step. हजारौँ पाइलाको सुरुवात एउटा पाइलाबाट हुन्छ.
अब तपाईँहरू हामीले निर्णय गर्नुपर्छ. हुनसक्छ आजको दिनसम्म तपाईँहरू हामीले दुइटै पाइला एउटा नाउकामा हामीले राखेको थियौँ भने, दुइटा नाउकामा हाम्रो खुट्टा एउटा एउटा यतातिर अर्को यतातिर राखेर हामी हिँडिरहेको थियौँ भने, अथवा मैले भन्न खोजेको कुरा चाहिँ संसारको कुरामा पनि ठिकै छ, उता हाँस्ने कुरा भयो, मज मजा गर्ने कुरा भयो, खाने कुरा पनि ठिकै छ, अनि यता चर्च मार्ने कुरा पनि ठिकै छ भने चाहिँ, यो प्रकारको जीवन हामीले जिउँदैछौँ भने अब हामीले स्टप गर्नुपर्छ त्यो कुरालाई. अनि हामी स्वर्गको कुरामा मन लगाएर उहाँको उपस्थितिमा उहाँलाई खोज्दै हामी उहाँसँग धेरै समय बिताउँदै हिँड्नुपर्ने समयहरू एकदमै जरुरी छ. यीशु ख्रीष्टमा नयाँ जीवन पाएर हामीले नयाँ मन पनि पाउनुपर्छ. हेर्नुहोस् है, जब तपाईँ हाम्रो जीवन, मैले अघि उदाहरण दिएँ, मानिसहरूले भनिरहेका हुन्छन् यसले उद्धार पाएको अरे तर उसको जीवनमा सुधार छैन. कारण किन? संसारमा हुँदा पनि उसले त्यस्तै नराम्रो कुरो बोली वचन बोल्थ्यो, नराम्रो कुरा खाँदै हिँड्थ्यो, ए लपरवाहीको जीवन जिउँथ्यो. अनि अहिले आएर पनि प्रभुमा विश्वास गरेको कति वर्ष भइसक्यो, त्यही जीवन उसले जिइरहेको छ, उसको बानी बेहोरा त्यही छ भने के परिवर्तन भयो, के बेनिफिट भयो उसको जीवनमा? मान्छेले हेरिरहेका हुन्छन्. त्यही कारणले गर्दा तपाईँहरू हामीले त्यो कुरालाई चाहिँ त्याग्नुपर्छ. पहिले जब हामी संसारका थियौँ होइन, त्यो बेला हामी जसरी विचार गर्थ्यौँ होइन, उदाहरणको लागि नराम्रो विचार गर्थ्यौँ होला, नराम्रो सोच्थ्यौँ होला, नराम्रो कुराकानी गर्थ्यौँ होला, कुरा काट्थ्यौँ होला, त्यो कुरा थियो भने चाहिँ अब हामीले यीशुमा जीवन परिवर्तन भइसके पछाडि, हामी यीशुको छोराछोरी भइसके पछाडि, हामी नयाँ सृष्टि भइसके पछाडि अब हामीले त्यो कुरालाई त्याग्नु एकदमै जरुरी छ. संसारका हुँदा हामी के गर्थ्यौँ भन्दाखेरि चाहिँ हामी त्यस्तै प्रकारको स्वभावमा हामी हुर्केका हौँ. बाबुबाजेले मानेर ल्याएको धर्मकर्मदेखि लिएर रीतिरिवाजको कुराहरू हामीले सबै कुरा मान्दै ल्याएका हौँ. तर दोस्रो कोरिन्थी 5:17 अनुसार अब हामी नयाँ सृष्टि भइसकेको कारणले गर्दा त्यो सबै कुरालाई हामीले त्याग्नु पर्यो. अनि स्वर्गको कुरामा हामीले मन लगाउनु एकदमै जरुरी छ. किन भन्दा चाहिँ हामी चाहिँ अब स्वर्गको नयाँ प्राणीहरू भएका छौँ. हामीले चाहिँ अब आत्माअनुसार जिउनु एकदमै जरुरी छ. अब तपाईँहरू हामीले याद गर्नुपर्छ, तपाईँहरू हाम्रो रोजाइ, तपाईँहरू हाम्रो सोच विचार स्वर्गको कुरासँग छ कि संसारको कुरासँग छ. आजको वचनद्वारा तपाईँहरू हामीलाई अब यो चुनौतीको कुराहरू मैले तपाईँहरूको माझमा तपाईँहरू हामीलाई मैले ल्याएको छु. आजको वचन हामीले सुन्यौँ, माथिको कुरामा मन लगाउँदै गर्दा के हुन्छ अनि संसारको कुरामा मन लगाउँदा के हुन्छ, त्यसको डिफ्रेन्ट बिट्विन तपाईँहरू हामीले पाउन सक्छौँ. यहाँनिर तपाईँ र मलाई माथिको कुरामा मन लगाउनु पर्छ भन्ने कुरा थाहा हुँदा हुँदै पनि कतै तपाईँ र मैले संसारको कुरामा त मन लगाइरहेको छैनौँ. प्रभुको वचनले भन्नुभयो, जहाँ यीशु ख्रीष्ट पिताको दाहिने बाहुलीमा हुनुहुन्छ उहाँलाई खोजी गर, उहाँलाई रोज, माथिको कुरामा मन लगाऊ भन्ने कुरा हामीलाई थाहा हुँदा हुँदै पनि यदि हामी संसारको कुरामा मन लगाउँदैछौँ भने हामीले याद गर्नुपर्छ, त्यो कुरालाई अबदेखि हामीले स्टप गर्नुपर्छ. र तपाईँ र मलाई सही बाटो थाहा हुँदा हुँदै गर्दा पनि कतै गलत बाटो त हामीले रोजेका छैनौँ. यसको मतलब तपाईँ र हामीले अब म यो खानु हुँदैन, मैले यस खालको साथीको सङ्गत गर्नु हुँदैन, म यो बाटोमा हिँड्नु हुँदैन भन्ने कुरा थाहा हुँदा हुँदै पनि हामी हिँड्छौँ, खान्छौँ, गर्छौँ भने चाहिँ त्यो तपाईँको गल्ती हो, त्यो मेरो गल्ती हो, त्यो परमेश्वरको गल्ती होइन. तपाईँहरू हामीले रोज्न सक्नु पर्यो. आजको वचनद्वारा म तपाईँहरू हामीलाई यही उत्साह गर्न चाहन्छु. आजको वचनबाट हामीलाई यही उत्साह छ कि जहिले पनि हामीले माथिको कुरामा मन लगाउने प्रयास गर्नुपर्छ. अब माथिको कुरामा मन लगाउँदा के हुन्छ हाम्रो जीवनमा भन्दा चाहिँ, जहाँबाट तपाईँ र मैले शान्तिलाई प्राप्त गर्न सक्छौँ, आनन्दलाई प्राप्त गर्न सक्छौँ, आशिष, चङ्गाई, छुटकारा, विजय, अनन्त जीवन प्राप्त गर्न सक्छौँ, जब तपाईँ हाम्रो मन, हाम्रो हृदय चाहिँ माथिको कुरामा लगाउँछ भने यो कुराहरू चाहिँ हाम्रो जीवनमा हामीले अनुभव गर्न सक्छौँ. तर यदि हामीले संसारको कुरामा मन लगायौँ भने चाहिँ हाम्रो जीवनमा के हुन्छ भन्दाखेरि चाहिँ दुःख, कष्ट, समस्या, रोदन, पीडा, मृत्यु, विभिन्न प्रकारको विरामहरू जस्तो चाहिँ कुराले हाम्रो जीवनमा राज गर्छ. त्यसै कारणले गर्दा हामीले संसारको कुरालाई त्यागेर स्वर्गको कुरामा अथवा माथिको कुरामा मन लगाउनु पर्छ है. एकदमै महत्त्वपूर्ण जिम्मेवारी हामी सबै विश्वासीहरूको जीवनमा छ. अब तपाईँहरू हामीलाई यही उत्साह छ, हामीले यो संसारमा रहन्जेल जहिले पनि हामीले हुनसक्छ भने हामीले स्वर्गको कुरामा मन लगाउने प्रयास गर्नुपर्छ, संसारको कुरामा होइन. संसार टलेर जान्छ. मती 26:41 पदमा सायद त्यहाँ प्रभुले भन्नुभयो,
जागर प्रार्थना गर परीक्षामा नपर तिम्रोको आत्मा त सहर तयार छ तर शरीर दुर्बल छ अनि प्रभुले भन्नुभयो अब यो संसार सबै टलेर जाँदैछ तर मेरो वचन कहिले टल्ने छैन अब त्यो भएको कारणले गर्दा तपाईँहरू हामीले अब निर्णय गर्नुपर्छ प्रभु अब म बाँचुन्जेल म माथिको कुरामा मन लाउन चाहन्छु जहाँबाट मैले सबै कुरा प्राप्त गर्छु म संसारको कुरामा मन लाउँदिनँ जहाँबाट मेरो जीवन चाहिँ विनाशतिर जान्छ जहाँबाट मेरो जीवनमा कष्ट समस्याहरू आइपर्छ त्यो कुरामा म धेरै मन लाउन चाहदिनँ प्रभु तपाईँहरू हामीले भन्नु एकदमै जरुरी छ अन्तिममा गएर तपाईँहरूको अविभाजित हृदयको लागि धन्यवाद यहाँ एउटा इसाई जीवनको बारेमा मैले त्यहाँ ल्याएको छु हेर्न सक्नुहुन्छ सायद अर्को स्लाइडमा इसाई जीवन देख्ने जीवन होइन तर देखिने जीवन हो हामी इसाईको जीवन चाहिँ देखाउने जीवन होइन तर देखिने जीवन हो इसाई जीवन उम्लेर पोखिने जीवन होइन तर भरिएर पोखिने जीवन हो इसाई जीवन नामले चिनिने जीवन होइन तर असल काम र कामले चिनिने जीवन हो भनेर तपाईँले त्यहाँ देख्नुभयो होला सायद मेरो परिवार मेरो श्रीमती मेरो छोरी अनि मेरो छोरो हाम्रो परिवार चारजनाको प्रभुले दिनुभएको अनि आजको वचनद्वारा म तपाईँलाई यही उत्साह गर्न चाहन्छु तपाईँ र हामीले प्रभुलाई धेरै समय दिउँ माथिको कुरामा मन लगाउँ उहाँको राज्य र धार्मिकतालाई खोजी गरौँ तपाईँ र मलाई चाहिने सबै कुरा उहाँले के गर्नुहुन्छ थपिदिनुहुन्छ प्रभुको जीवित वचनलाई म यहीँ राख्न चाहन्छु आउनुहोस् हामी छोटो एक मिनटमा जति म प्रार्थना गर्छु अनि तपाईँहरू हामीले निर्णय गरौँ यदि आजको दिनसम्म तपाईँहरू हामीले संसारको कुरामा धेरै समय बिताइरहेको थियौँ भने प्रभु हामीलाई सहायता गर्नुहोस् अब म माथिको कुरामा मन लाउन चाहन्छु कतिचोटि तपाईँहरू हामीले आफ्नै प्रयासले प्रयास गरिरहेको हुन्छौँ सक्दैनौँ त्यही कारणले गर्दा पावल प्रेरितले भन्नुभएको छ फिलिपी 4:13 आई क्यान डु अल थिङ थ्रु क्राइस्ट हु इज स्ट्रेन्थ देन मी जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नि म सबै कुरा गर्न सक्छु भनेर प्रभुको दासले भन्नुभएको छ अनि हामी त्यही वचनअनुसार तपाईँहरू हामीले घोषणा गर्नुपर्छ प्रभु तपाईँको नाउँमा अब म यो संसारको कुरालाई म त्याग्नेछु म मेरो आफ्नै प्रयासले सक्दिनँ तर तपाईँको अनुग्रह मेरो जीवनमा चाहिन्छ प्रभु भनेर हामीले प्रार्थना गर्नुपर्छ हुन्छ आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ प्रभु यीशु हामी तपाईँलाई धन्यवाद दिन्छौँ हामीले जुन आज तपाईँको जीवित वचनलाई सुनेका छौँ कलसी 3:1-2 माथिको कुरामा मन लाउनु पर्ने कुरा आज संसारको कुरामा होइन प्रभु आज माथिको कुरामा मन लाउँदा के हुन्छ र संसारको कुरामा मन लाउँदा के हुन्छ यसको भिन्नताको विषयमा हामीले आज सुनेका छौँ प्रभु हामीलाई सहायता गर्नुहोस् हुनसक्छ आजको दिनसम्म हामीले धेरै समय संसारको कुरामा मन लगायौँ होला पिता हामीलाई क्षमा गर्नुहोस् प्रभु अब यो संसारमा रहन्जेल माथिको कुरामा धेरै समय लगाउन सकौँ प्रभु धन्यवाद तपाईँलाई तपाईँको दिव्य वचन हामीलाई यसरी आज यो बिहानीको समयमा तपाईँले दिनुभएको छ अनि मैले भन्दै जाँदा कसैलाई वचनद्वारा चोटपटक भयो भने प्रभु मलाई क्षमा गर्नुहोस् म भन्ने अनि हामी सुन्ने सबैलाई तपाईँले आशीर्वाद गर्नुहोस् महिमा प्रशंसा आदर तपाईँलाई नै चढाउँदै प्रार्थनालाई आशीर्वाद चाहन्छौँ येशू ख्रीष्ट तपाईँको उच्च अनि पवित्र विजय नाममा आमेन हुन्छ यहाँहरू सबैलाई जय मसीह परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस् म चाहिँ अब फेरि यहाँबाट गइहाल्नुपर्छ हाम्रो चर्चमा विवाह भएको कारणले गर्दा हजुरहरूसँग समय बिताउन पाइनँ त्यसको लागि क्षमा चाहन्छु प्रभुको अनुग्रह भयो भने फेरि अर्को साल कहिले हुन्छ थाहा छैन भेट्ने प्रयास गर्छु सबैलाई जय मसीह